सो स्क्रिन देखेछ कि देखेछ नि एकचोटि कन्फर्म गर त एकजनाले देखेछ। ल सो पाइपलाइनिङ है। सो पाइपलाइनिङको कुरा गर्दै थियौँ हामी। बेसिकल्ली दुईटा पाइपलाइनिङ हुन्छ, दुईटा टाइप हुन्छ पाइपलाइनिङको, एउटा अर्थमेटिक पाइपलाइनिङ, एउटा इन्स्ट्रक्सन पाइपलाइनिङ। सो हामी दुईटै कभर गर्छौँ है। सो पाइपलाइन हुनको लागि कुनै पनि अपरेसनलाई, कुनै पनि टास्कलाई है पाइपलाइनिङ गर्नु छ भने वी निड नम्बर अफ टास्क। त्यो टास्क भनेको अपरेसन हुनसक्छ, अर्थमेटिकल लजिकल अपरेसन, अर द नम्बर अफ इन्स्ट्रक्सन हुनसक्छ है त। सो त्यही भएर पाइपलाइनिङ गर्नको लागि टास्कहरू धेरै हुनुपर्छ। त्यसको साथसाथै एउटा सिङ्गल वर्कलाई, कुनै एउटा सिङ्गल टास्कलाई हामीले के गर्नुपर्छ, वर्कलाई नम्बर अफ स्टेजमा डिभाइड गर्नुपर्छ है त। यो दुईवटा कुरा भयो भने नै पाइपलाइनिङको औचित्य हुन्छ, नत्र हामी पाइपलाइनिङ गर्नु र नगर्नुको केही पनि औचित्य हुँदैन है त। सो पाइपलाइनिङ इज अ प्रोसेस अफ डिभाइडिङ द सिक्वेन्शियल टास्क इन्टु सब अपरेसन हैन। एउटा कुनै टास्कलाई, एउटा कुनै अपरेसनलाई डिफ्रेन्ट सब टास्कमा डिभाइड गर्नु पर्यो। जस्तै इन्स्ट्रक्सन छ, इन्स्ट्रक्सनलाई हरेकलाई हामी के गर्छौँ, फेज गर्छौँ, डिकोड गर्छौँ, एक्जिक्युट गर्छौँ नि। इन्स्ट्रक्सन भनेपछि डिभाइड गरियो नि हैन। बिङ एक्जिक्युटेड इन ए स्पेशल डेडिकेटेड सेगमेन्ट, सेगमेन्ट भनेको स्टेज अर हार्डवेयर द्याट अपरेट कन्कुरेन्टली विथ अल अदर सेगमेन्ट भनेको हरेक सेगमेन्टमा एक एकवटा हार्डवेयर चाहिँ हुन्छ। फेरि जस्तै फेज गर्नु पर्यो, सो देयर इज अ हार्डवेयर, देयर इज एन अपरेसन हैन, कुनै अपरेसन गर्नुपर्छ त्यहाँनिर। डिकोड गर्नु पर्यो, फेरि त्यहाँ पनि कुनै अपरेसन गर्नु पर्यो। एक्जिक्युट गर्नु पर्यो, फेरि त्यहाँ पनि के हुन्छ त भन्दा कुनै अपरेसन गर्नुपर्छ हैन। सो त्यही भएर त्यहाँनिर हरेक सेगमेन्टमा, हरेक स्टेजमा हामीसँग सर्किट हुन्छ, अथवा हामी के भन्छौँ हार्डवेयर भन्न पनि सक्छौँ, सर्किट अथवा हार्डवेयर हुन्छ है। द पाइपलाइन इज सिमिलर टु द फ्लो अफ इन्फर्मेसन एनालगस टु द इन्डस्ट्री एसेम्ब्ली लाइन। भन्नुको अर्थ के हो त भन्दा यो पाइपलाइन भन्ने शब्द चाहिँ इट इज इक्विभ्यालेन्ट टु द इन्फर्मेसन द्याट इज एभाइलेबल फ्रम द इन्डस्ट्री। सो इन्डस्ट्रीबाट हामीले जुन यो प्यारलल प्रोसेसिङ इन्डस्ट्रीमा गरिरहेको छ, त्यहीबाट यो चाहिँ शब्द हामीले आइटीमा लिएर आएको, इन्फर्मेसन टेक्नोलोजीमा लिएर आएको। र अहिले हाम्रो सबै कम्प्युटरहरू, सबै डिभाइसहरू यही सिङ्गल प्रोसेसर भएको डिभाइसहरू यही पाइपलाइनिङ थ्रु नै प्यारलल प्रोसेसिङ गर्छ है। सो पाइपलाइनिङ कन्सिस्ट अफ नम्बर अफ स्टेज, मैले अघि नै भनिसकेँ। फर्स्टली डाटा इन्टर अफ फर्स्ट स्टेज। सो हाउ इट वर्क्स, सो हाउ पाइपलाइनिङ वर्क्स हैन, कसरी काम गर्छ भन्दा, सो फर्स्ट अफ अल द डाटा इन्टर्स अफ फर्स्ट स्टेज। सो वी हेभ नम्बर अफ स्टेज। पहिला एउटा कुनै डाटा छ हैन, त्यो कहाँ जान्छ, फर्स्ट स्टेजमा जान्छ। फर्स्ट स्टेजमा त्यो डाटालाई लिएर काम गर्छ, कुनै टास्क काम गर्छ हैन। त्यसपछि त्यो त्यहाँबाट आएको आउटपुट कहाँ जान्छ, नेक्स्ट स्टेजमा जान्छ भनेको सेकेन्ड स्टेजमा जान्छ, फेरि त्यहाँ पनि केही अपरेसन हुन्छ। त्यति नै बेला एट द सेम टाइम नेक्स्ट डाटा इन्टर द फर्स्ट स्टेज भनेको त्यही समयमा फेरि अर्को डाटा फर्स्ट स्टेजमा आउँछ भनेको फेरि अर्को डाटालाई फर्स्ट स्टेजले पनि काम गरिरहेको छ, त्यसै गरी पहिलो डाटालाई फेरि सेकेन्ड स्टेजले पनि काम गरिरहेको छ। सो यसरी गर्दै गर्दै जाँदा स्टेजहरू धेरै छ अनि टास्कहरू पनि धेरै छ। यसरी गर्दै गर्दै जाँदा के हुन्छ भन्दा धेरैभन्दा धेरै काम, धेरैभन्दा धेरै समय लाग्ने कामलाई हामीले थोरैभन्दा थोरै समयमा कम्प्लिट गर्न सक्छौँ। कि कसरी गरियो त भन्दा वी आर डुइङ द टास्क बाई ओभरल्यापिङ अर सिमल्टेनियसली अर कन्कुरेन्टली, होइन हामी कन्कुरेन्टली काम गरिरहेको छ। बट वी निड नम्बर अफ स्टेजेस वेयर देयर आर फङ्सनल युनिट, इन्डिभिजुअल फङ्सनल युनिट। सो इच एन्ड एभ्री फङ्सनल युनिट इन इच स्टेज मस्ट बी फङ्सनल, काम गर्नुपर्छ। त्यसै हामी फङ्सनल युनिट भनेको होइन नि, त्यसलाई काम गर्नुपर्छ। यदि कुनै युनिटले काम गर्न बन्द गर्यो भने के हुन्छ त भन्दा होल सिस्टम विल बी कोल्याप्स्ड, होल सिस्टम विल बी नट प्रोसेसिङ एज अ प्यारलल है, प्यारलल प्रोसेसिङ गर्दैन है त। पाइपलाइनिङ इज इफिसिएन्ट फर दोज एप्लिकेसन द्याट निड टु रिपिट सेम टास्क मेनी टाइम्स विथ डिफ्रेन्ट सेट्स अफ डाटा। होइन एउटै काम गरेको गरे गर्नुपर्छ। जस्तै इन्स्ट्रक्सन छ भने इन्स्ट्रक्सन, हरेक इन्स्ट्रक्सनलाई के गर्ने हो, एउटै काम गर्ने हो, फेज गर्ने, डिकोड गर्ने, एक्जिक्युट गर्ने होइन। फेरि अर्को इन्स्ट्रक्सन आउँछ, फेज गर्ने, डिकोड गर्ने, एक्जिक्युट गर्ने। वी आर पर्फर्मिङ इट नम्बर अफ टाइम्स।
सो त्यही भएर पाइपलाइनिङ गर्नु पर्यो भने त्यही नम्बर अफ टाइम्स काम गर्नुपर्ने कामहरूलाई चाहिँ एकदम सजिलो छिटो गर्न सक्छ हैन। जस्तै कोक फ्याक्ट्रीमा मैले हिजो दिएको एक्जाम्पलमा कोक फ्याक्ट्रीमा नम्बर अफ टाइम्स हामी त्यो कोकको बोतल फिलअप गर्ने हो हैन, त्यही काम गर्ने हो। खाली बोतल आउँछ, खाली बोतललाई फिलअप गर्ने, स्टिकर टाल्ने, बिर्को लगाउने है, पानी प्याकेजिङ गर्ने। भनेपछि जति हाम्रो चाहिँ धेरै टास्कहरू हुन्छ र के हुन्छ रिपिटेड टास्कहरू हुन्छ पाइपलाइनिङ इज इफिसिएन्ट हैन, पाइपलाइनिङले राम्रो पर्फर्मेन्स दिन्छ है। सो हियर इज एन एक्जाम्पल अफ 4 स्टेज पाइपलाइन भनेको 4वटा स्टेजको एउटा एक्जाम्पल छ। 4वटा स्टेज बनाएर हामीले कसरी पाइपलाइनिङ गर्न सक्छौँ भनेर यहाँनिर एउटा एक्जाम्पल चाहिँ छ है। सो एक्जाममा तिमीहरूलाई 4 स्टेज भन्न पनि सक्छ, 6 स्टेज भन्न पनि सक्छ, 8 स्टेज भन्न पनि सक्छ है। अहिलेसम्म एक्जाममा सोधेको यो 3टा है त। सो 4 स्टेज भने 4वटा स्टेज बनाउनु पर्यो। सो इन द गिभन एक्जाम्पल S1, S2, S3 and S4 are the 4 stages है। S1, S2, S3 अनि S4 are the 4 stages। ठीक छ, 4वटा स्टेज छ यहाँ, S1, यो S2, यो S3 अनि यो S4। सो वी आर युजिङ द रजिस्टर इन बिट्विन द स्टेजेस हैन। सो हामी यहाँ रजिस्टरहरू स्टेजको बीचमा किन युज गरिरहेका छौँ त भन्दा किनभने कुनै पनि रिजल्ट यो स्टेजबाट आउँछ है। यो स्टेज 1 मा चाहिँ कुनै फङ्सनल युनिट हुन्छ, स्टेज 2 मा पनि कुनै फङ्सनल युनिट हुन्छ। यहाँबाट आएको डाटा इनपुटलाई यसले अपरेट गरिसकेपछि केही आउटपुट त आउँछ। त्यो आउटपुट इफ वी एप्लाई डाइरेक्टली टु द स्टेज 2 हैन, के कन्सिक्वेन्सेस हुन्छ त भन्दा इफ वी एप्लाइड द आउटपुट फ्रम स्टेज 1 डाइरेक्टली टु द स्टेज 2 त्यो सबै डाटा यहाँ स्टेज 2 मा नजान पनि सक्छ। जस्तै सिरियल्ली हाम्रो डाटा गएको छ भने यहाँनिर चाहिँ हामीलाई चाहिँ 16 बिटको डाटा आयो आउटपुट। 16 बिटको डाटा जानलाई एक एक बिट गर्दै जाँदा त समय लाग्छ, स्टेबल हुँदैन। तर यसले यहाँ S2 ले चाहिँ डाटा यहाँबाट आएको आउटपुट स्टेबल नहुँदै यो S2 को फङ्सनल युनिटले काम गर्न थाल्यो भने त S2 ले त फेरि के हुन्छ इनकरेक्ट आउटपुट दिन्छ हैन। त्यही भएर यो डाटा स्टेबल भइन्जेलसम्म रिजल्ट स्टेबल गराउनको लागि वी नीड अ इन्टरमिडिएट बफर अर स्टोरिङ फर द आउटपुट रिजल्ट अथवा इन्टरमिडिएट रिजल्ट हैन। त्यही भएर रजिस्टर राखिन्छ। सो रजिस्टर्स आर द फ्लिप फ्लप हैन, लजिक सर्किट पढ्यो होला। फ्लिप फ्लप रजिस्टर्स आर द कम्बिनेसन अफ फ्लिप फ्लप, सो दे आर sequential logic circuit, so they are given the clock pulse. So whenever the clock pulse is given, the circuit works, otherwise it doesn't works है। सो अब यो चाहिँ लजिक सर्किटमा पढिसकेको छौँ यस्तो कुरा। अब यहाँनिर 4वटा स्टेजको एक्जाम्पल हेर्दैछौँ हामी। सो वी हेभ 4 स्टेजेस हैन। अघि हामीले भनिसकेका छौँ कुनै डाटा आउँछ स्टेज 1 मा जान्छ, स्टेज 2 मा त्यसको रिजल्ट गइसकेपछि स्टेज 2 मा त्यो आउटपुट त्यसको आउटपुट गइसकेपछि अर्को डाटा स्टेज 1 मा आउँछ र स्टेज 2 र स्टेज 1 ले प्यारलली काम गर्छ। त्यसै गरी अर्को आउँछ यसरी गर्दै जाँदा प्यारलली काम गर्दै जान्छ। एन्ड द टास्क इज फिनिस्ड अन्टिल अल द डाटा इज प्रोसेस्ड एन्ड रिचेस अल द स्टेजेस। भनेको कति बेला हाम्रो पुरै काम सिद्धिन्छ त भन्दा जति बेला सबै डाटाहरू चाहिँ हरेक स्टेज पार गरेर जान्छन् हैन। सबै डाटाहरू हरेक स्टेजमा गएर प्रोसेस्ड हुन्छन्, सबै पुरा हुनु पर्यो र स्टेजहरू पनि सबै कम्प्लिट हुनु पर्यो है। अब यहाँ हेर द अपरेन्ड। सो अपरेन्ड भनेको डाटा, माइक्रोप्रोसेसरमा पढ्यो होला अपरेन्ड भनेको डाटा हो भनेर हैन। पास थ्रु अल 4 सेगमेन्ट्स इन अ फिक्स सिक्वेन्स, सिक्वेन्समा जान्छ। इच सेगमेन्ट कन्सिस्ट अफ कम्बिनेसनल सर्किट SI that perform a sub operation over a data stream flowing through a pipe हैन। सो this is the pipe if we see this whole diagram we can see that this is the pipe हैन। this is a pipe where the input is given and the output is taken from the final stage. So inside the pipe there are number of stages, number of functional units, त्यसरी बुझौँ हामीले हैन। So SI भनेको S1, S2, S3, S4, I is equal to 1 to 4. So RI, R1, R2, R3, R4, R is the register हैन। So that is store the intermediate result है त। So let us describe this 4 stage pipelining by the space time diagram. So हामीले कुनै पनि पाइपलाइनिङलाई डिस्क्राइब गर्नु छ भने we need the space time diagram. This is also known as ST diagram, space time diagram for the pipelining process हैन। So in x-axis there is a time, 1 unit time, 2 unit time अथवा सेकेन्ड भन्यो भने यसलाई यो 1 सेकेन्ड भने 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6, 7, 8, 9 यसरी राखिन्छ हामीले x एक्सिसमा। इन y एक्सिस we
प्रोभाइड स्टेजेस हैन, स्टेज 1 स्टेज 2 स्टेज 3 स्टेज 4 ठीक छ। यसरी हामीले हेर्न सक्छौं ठीक छ। ल अब हामीसँग चाहिँ ल सपोज मानौ हाम्रो यो 4 वटा स्टेज भएकोमा कतिवटा टास्क छ त भन्दा 6 वटा टास्क छ अरे है। T1 देखि T6 सम्म टास्क छ। टास्क 1 टास्क 2 टास्क 3 गरेर कतिसम्म छ टास्क 6 सम्म छ। 6 वटा टास्क छ है त। अब एउटा टास्क कम्प्लिट हुनको लागि नर्मल्ली स्पिकिङ हामीले नर्मल्ली भन्यो भने के हुन्छ भन्दा एउटा टास्क कम्प्लिट हुनको लागि त्यो टास्क 4 वटा स्टेजमा जानुपर्छ है। स्टेज 1 मा जानु पर्यो, स्टेज 2 मा जानु पर्यो, स्टेज 3 मा जानु पर्यो, स्टेज 4 मा जानु पर्यो ठीक छ। सो त्यही भएर सपोज यो स्टेज 1 मा जाँदा 1 सेकेन्ड लाग्छ भनेर मानौ हैन। अहिले चाहिँ एउटा नर्मल हाम्रो डिफल्ट टाइम भनेको 1 सेकेन्ड हो भनेर यो 1 युनिट टाइम भनेर मानौ। सो T1 मा जाँदा यसमा सेगमेन्ट 1 मा जान्छ 1 सेकेन्ड लाग्यो, 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड हैन। सो यसलाई 4 सेकेन्ड लाग्ने रहेछ ल। T2 लाई पनि 4 सेकेन्ड लाग्ने रहेछ, T3 लाई पनि 4, T4 लाई पनि 4, T5 लाई पनि 4, T6 लाई पनि 4 सेकेन्ड लाग्यो ल। भनेपछि 6 वटा टास्क छ, एउटालाई 4 सेकेन्ड लाग्छ भनेपछि यदि हामी पाइपलाइनिङ गर्दैनौ नर्मल्ली गर्छौं भने कति लाग्ने रहेछ 6 4 जा 24 युनिट टाइम अथवा 24 क्लक साइकल लाग्ने रहेछ। क्लियर छ है। सो यदि हामी पाइपलाइनिङ गर्दैनौ भने नर्मल काम नर्मल तरिकाले सिक्वेन्शियली गर्दै जान्छौं। T1 लाई स्टेज 1 मा पठायौं, स्टेज 2 मा गयो, स्टेज 3 मा गयो, स्टेज 4 मा गयो, T1 सिद्धियो। T2 लाई स्टेज 1 मा पठायौं, स्टेज 2 मा पठायौं, स्टेज 3 मा पठायौं, स्टेज 4 मा गयो, पठायौं सिद्धियो। यसरी T6 सम्म जाँदा कति लाग्ने रहेछ भन्दा 24 सेकेन्ड लाग्ने रहेछ ल। सपोज मानौ एउटा स्टेजमा 1 सेकेन्ड लाग्छ भने है, स्टेजमा एउटा स्टेजमा कति समय लाग्छ 1 सेकेन्ड लाग्छ भने अब हामी प्यारलल प्रोसेसिङ के रे पाइपलाइनिङ गरेर गरौँ ल कति समय लाग्छ हैन। सो पहिला टास्क 1 लाई स्टेज 1 मा पठाइन्छ है, राम्रोसँग हेरे यो ग्राफ। त्यसपछि सेकेन्ड युनिट टाइममा सेकेन्ड सेकेन्डमा दोस्रो सेकेन्डमा टास्क 1 लाई कहाँ पठाइन्छ स्टेज 2 मा पठाइन्छ हैन। त्यही समयमा टास्क 2 लाई स्टेज 1 मा ल्याइन्छ। एकदम राम्रोसँग हेर है। पहिलो समयमा पहिलो युनिट टाइममा पहिलो सेकेन्डमा T1 स्टेज 1 मा पठाइयो, दोस्रो सेकेन्डमा T1 लाई कहाँ पठाइयो स्टेज 2 मा पठाइयो। त्यही समयमा T2 लाई स्टेज 1 मा ल्याइयो बिकज द स्टेज 1 इज क्लियर हैन। स्टेज 1 अहिले खाली छ, स्टेज 1 मा T2 लाई राखियो, दुईटै एउटै समयमा सेकेन्ड युनिट टाइममा भयो लिएर दुईटै हैन। सो इन थर्ड युनिट टाइम हामीले T1 लाई कहाँ पठायौं स्टेज 3 मा पठायौं। एट द सेम टाइम T2 लाई हामीले स्टेज 2 मा पठायौं एन्ड स्टेज 1 मा T3 लाई लिएर आयौं, नयाँ टास्क लाई लिएर आयौं ठीक छ। त्यसैगरी यहाँनिर फोर्थ युनिट टाइममा T1 लाई स्टेज 4 मा पठायौं, T2 स्टेज 3 मा आयो हैन, T3 स्टेज 2 मा आयो र T4 स्टेज 1 मा आयो ठीक छ। हामीसँग 6 वटा टास्क छ, अहिलेसम्म 4 वटा टास्क भयो भनेपछि यो फोर्थ युनिट टाइममा आउँदा T1 चाहिँ कम्प्लिट भयो ल। हेर फोर्थ युनिट टाइममा आउँदा T1 चाहिँ कम्प्लिट भयो है, सबै कम्प्लिट भयो छैन, अझै T2 T3 T4 T5 T6 अझै 5 वटा टास्क छ। अब अर्को सेकेन्डमा पाँचौं सेकेन्डमा T2 लाई हामीले यहाँ पठाइयो फोर्थ स्टेजमा, T3 थर्ड स्टेजमा आयो, T4 सेकेन्ड स्टेजमा आयो, T5 आयो फेरि यहाँनिर नयाँ टास्क चाहिँ भित्र आयो इनपुट गरियो। T2 पनि सिद्धियो हैन, यसैगरी T3 पनि सिद्धियो हैन, T6 सम्म आयो यहाँनिर, यसैगरी T4 पनि सिद्धियो अर्को सेकेन्डमा, यसरी गर्दा T5 T6 यसरी T6 सिद्धिने बेलासम्म सबै टास्क सिद्धिने बेलासम्म कति सेकेन्ड लाग्यो त हामीलाई जम्मा 9 सेकेन्ड लाग्यो ल। So it is easily visible, it is clear that for the 6 tasks to be completed in pipelining parallel processing, we just need 9 second or 9 clock cycles. But for non-pipelining processing, we need 24 second or 24 unit cycle and a clock cycle. So यसरी हामीले टाइम हेर्यौं भने पाइपलाइनिङ गर्दा थोरै समय लाग्ने रहेछ ल। एकचोटी यसो हिसाबै गर्यौं, रेशियो लियो भने 9 1 जा 9 9 2 जा 18 9 3 जा 27 अनि लगभग 27 इक्विभ्यालेन्ट हेर्यौं भने 27 भनेको 3 जा हुने रहेछ, 9 3 जा 27 हैन। भनेपछि 3 टाइम्स फास्टर देन द नन पाइपलाइन प्रोसेसर। भनेपछि पाइपलाइनिङ यदि हामीले यसरी पाइपलाइनिङ गर्यौं भने 4 वटा स्टेज र 6 वटा टास्कमा पाइपलाइनिङ गर्यौं भने के हुने रहेछ भन्दा 3 टाइम्स फास्टर हुने रहेछ। बढाऊ टास्कलाई बढाऊ, टास्कलाई 6 वटा टास्कबाट तिमीले 100 वटा टास्क राख हैन, 20 वटा राख, 25 वटा राख, 100 वटा राख, 200 वटा राख, टाइम अझै घट्छ होला भन्न खोजेको हैन। कति टाइम्स फास्टर होला 4 टाइम्स 5 टाइम्स फास्टर होला। स्टेज बढाऊ, स्टेज चाहिँ 4 वटाबाट
5 वटा बनाऊ, 6 वटा बनाऊ, 8 वटा बनाऊ, 10 वटा बनाऊ, स्टेज अझै बढायो भने के हुन्छ, फेरि स्टेज पनि बढायो भने फेरि तिम्रो अझै के हुन्छ, टाइम घट्छ होला, भनेको फेरि कति टाइम फास्टर होला, अझै बढी टाइम फास्टर होला। भनेपछि यसरी हामीले पाइपलाइनिङ युज गरेर, अर्थात् हाम्रो कम्प्युटरले, हामीले चलाइराखेको कम्प्युटरले यसरी पाइपलाइनिङ गरेर काम चाहिँ छिटो गर्छ, प्यारलली काम गर्छ हैन। सो हामी नम्बर अफ एप्लिकेसनहरु, नम्बर अफ प्रोग्रामहरु चाहिँ हामी हैन स्विच गरै गर्छौं हामी हैन, एउटाबाट अर्कोमा गइराख्छ। यसरी नै भित्र प्रोसेसरले काम गरिराखेको चाहिँ हुन्छ है त। सो यही कुरा यहाँनिर यो सानो प्याराग्राफमा एक्सप्लेन गरिदिएको छ, मैले डिटेलली सबै कुरा भन्दिएँ। सो एक्जाममा तिमीलाई एक्सप्लेन 4 स्टेज पाइपलाइनिङ भन्यो भने डायग्राम बनाउनु पर्यो, स्पेस टाइम डायग्राम बनाउनु पर्यो, यो ब्लक डायग्राम पनि बनाउनु पर्यो, एक्सप्लेन गर्नु पर्यो, यो कुरालाई एक्सप्लेन गर्नु पर्यो। पाइपलाइनिङ नन पाइपलाइनिङ गर्दा 24 सेकेन्ड लाग्छ, पाइपलाइनिङ गर्दा 9 सेकेन्डमा कम्प्लिट भयो। सो पाइपलाइनिङ इज बेटर भनेर यसरी तिमीले भन्न सक्नु पर्यो है। सो लेट अस डिस्क्राइब द पाइपलाइन इक्वेसन। सो यो माथि के रहेको चाहिँ यो पढ्दैन यहाँनिर है, हामी यहाँनिर आयौँ। सो फर के स्टेज पाइपलाइन लेट, सो डेरिभेसन अफ द स्पिड अफ फ्याक्टर भन्छौँ है। अब हामी पाइपलाइनको इक्वेसनलाई डिराइभ गर्छौँ, द्याट इज स्पिड अफ फ्याक्टर। ठीक छ। सो फर के स्टेज पाइपलाइन लेट टीपी क्लक साइकल निडेड टु एक्जिक्युट n टास्क, हाम्रो टास्क n छ, અહીં 6 वटा मानेको थियौं नि, त्यो n इक्वल टु 6, k इक्वल टु 4, अघि 4 वटा मानेको थियौं, के स्टेज पाइपलाइनिङ छ। सो t इज द टाइम फर कम्प्लिटिङ द टास्क है, टीपी भनेको चाहिँ। सो फर्स्ट टास्क t1 रिक्वायर अ टाइम इक्वल टु k टीपी भनेको पहिलो स्टेजमा जाने भयो, त्यसपछि त्यो टीपी भनेको त्यो स्टेजमा लाग्ने टाइम हैन। टु कम्प्लिट n टास्क द पाइप रिक्वायर्स अ टाइम, पाइपलाइनिङ रिक्वायर्स अ टाइम k प्लस n - 1 इन्टु tk हैन। भनेपछि अब यो इक्वेसन चाहिँ हामीलाई चाहिँ खासै यसलाई हामी डिराइभ गर्न चाहिँ पर्दैन, तर n टास्क कम्प्लिट गर्दा यति समयमा स्टेजलाई के गर्नु पर्यो त भन्दा हामीसँग भएको टास्कले 1 लाई घटाउनु पर्यो, किनभने हामी चाहिँ नम्बर अफ टास्क हामीले चाहिँ बाइ डिफल्ट हैन 1 घटाउँछौँ, अनि त्यो हरेक स्टेजमा लाग्ने समय कति हो त्यसले मल्टिप्लाई गर्छौँ है। यसलाई यो कहाँबाट आयो भनेर डिराइभ चाहिँ हामीले गर्न पर्दैन, किनभने हामी स्पिड अफ फ्याक्टर डिराइभ गर्दैछौँ, त्यही भएर यसमा चाहिँ हामी अगाडि जानु परेन हैन। सो के छ, के 4 छ, n चाहिँ 6 छ हैन, अनि हामीले अहिले यहाँ tk है इन्टु tk भनेको चाहिँ स्टेजमा लाग्ने 1 क्लक साइकल भनेको 1 सेकेन्ड लाग्छ भने tk चाहिँ 1 सेकेन्ड लाग्छ ल सपोज है त, छ भने 4 + 6 - 1 इन्टु 1 भयो नि त, यहाँ 1 हो, बाइ डिफल्ट 1 चाहिँ भनेर मानेको, त्यही भएर हैन 9 क्लक साइकलमा लाग्ने भयो। सो यो फर्मुला कहाँबाट आयो त भन्दा अघि जुन मैले एक्सप्लानेसन गरेँ नि, त्यही एक्सप्लानेसनलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गरेपछि यो फर्मुला आउने हो। भनेपछि मिल्यो नि, 9 क्लक साइकलमा कम्प्लिट भएको, त्यही भएर त्यो 9 क्लक साइकल यहाँनिर आयो पाइपलाइनिङ गर्दा हैन। नन पाइपलाइनिङ गर्दा हामीले के भनेको थियौँ भन्दा इन्टु गरेको थियौँ नि, डाइरेक्ट 6 वटा टास्क छ अनि 4 वटा स्टेज छ हैन, त्यही भएर हामीले के गर्यो त भन्दा n इन्टु tn, सो टु कम्प्लिट द टास्क n इन्टु tn हैन। tn भनेको द टाइम रिक्वायर्ड टु कम्प्लिट द प्रोसेस इन 1 स्टेज हैन, अथवा 4 स्टेज। tk भनेको एउटा स्टेजमा कम्प्लिट गर्नको लागि टाइम, tn भनेको 4 वटा स्टेजमा कम्प्लिट गर्नको लागि टाइम, 4 वटा स्टेजमा कम्प्लिट गर्नको लागि 4 है त, त्यही भएर 6 इन्टु 4 24 भयो। ठीक छ। सो दिस इज द टाइम रिक्वायर्ड फर नन पाइपलाइन प्रोसेसर। सो अब स्पिड अफ फ्याक्टर इज द रेसियो अफ नन पाइपलाइन प्रोसेसर बाई द पाइपलाइन प्रोसेसर हैन, ntn बाई k प्लस n - 1 अनि इन्टु tk, tk चाहिँ होल ब्राकेट भित्र हो है, होल ब्राकेट बाहिर हैन, k प्लस n - 1 अनि tk यसरी गर्नु पर्यो। सो वेनेभर चाहिँ n चाहिँ भेरी लार्ज हुन्छ, टास्कहरु एकदमै धेरै हुन्छ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ त भन्दा tn बाई tk भनेको टोटल हाम्रो चाहिँ कति टाइम लाग्छ यो tn हैन, टोटल स्टेजको टाइम लाग्ने र एउटा स्टेजमा लाग्ने टाइमले डिभाइड गरिदियो भने सिम्पली आउने रहेछ। धेरै टास्कहरु बढ्दै गयो भने टोटल स्टेजको टाइमलाई एउटा स्टेजको टाइमले डिभाइड गरिदियो भने त्यति नै आउने रहेछ, भनेको जति स्टेज छ त्यति नै स्पिड अफ फ्याक्टर हुने रहेछ। कुरा बुझ्यो बुझेन? जस्तै 4 वटा स्टेज छ भने अहिलेकोमा टास्क चाहिँ हामीले मिलियन्स अफ टास्क लियौं भने n को भ्यालु चाहिँ 1 मिलियन लियौं भने tn बाई tk भनेको के त भन्दा 4/1 भनेको 4 भनेको 4 वटा स्टेज छ भने 4 नै स्पिड अफ फ्याक्टर हुने रहेछ, 4 टाइम्स फास्टर हुने रहेछ हैन। भनेपछि लगभग टास्कहरु धेरै हुँदै गयो भने हाम्रो के सँग इक्विभ्यालेन्ट हुने रहेछ त स्पिड फ्याक्टर भन्दा नम्बर अफ स्टेजसँग इक्विभ्यालेन्ट हुने रहेछ। सो s इज इक्वल टु k, s इज डाइरेक्टली प्रोपोर्सनल टु k
when n is large, when the value of n is large, हैन. So this equation is important, हैन. यो इक्वेसन इम्पोर्टेन्ट छ. सो एक्जाममा यसरी क्वेसन सोध्न सक्छ न्यूमेरिकल, हैन. तिमीलाई टीके भनेर दिन सक्छ 20 नैनोसेकेन्ड भनेको एउटा स्टेजमा लाग्ने समय, एउटा स्टेजमा लाग्ने समय. k इक्वल टु 4 स्टेज भनेको 4 वटा स्टेज छ. n चाहिँ 100 मानेको छ, 100 टास्क छ भनेपछि पहिला पाइपलाइनमा कति समय लाग्छ, यो जुन इक्वेसन छ नि यो समय हो, टाइम हो है. यो सेकेन्डमा, नैनो सेकेन्डमा, माइक्रो सेकेन्डमा आउँछ यसको युनिट. k4 प्लस n 100 माइनस 1, हैन. 99 प्लस 4 गर त्यसलाई इन्टु 20 गर 2060 नैनो सेकेन्ड आउँछ है त. त्यसै गरी 4 वटा स्टेज छ, एउटा स्टेजमा 20 नैनो सेकेन्ड लाग्छ भने टोटल समय कति लाग्ने भयो, 80 नैनो सेकेन्ड लाग्ने भयो, हैन. 80 नैनो सेकेन्ड लाग्ने भयो. अनि हाम्रो चाहिँ नन पाइपलाइनमा गर्दा टास्क कति छ, 100 छ भने 100 इन्टु 80, 8000 नैनो सेकेन्ड चाहिँ नन पाइपलाइनिङ प्रोसेसरमा लाग्ने भयो, हैन. स्पिड अफ रेसियो निकाल्न पर्यो. 8000 बाइ अघि निकालेको कति 2060. सो डिभाइड गर्नु पर्यो. द्याट इज 3.88 इक्विभ्यालेन्ट टु 4, हैन. जति धेरै टास्क भयो, जस्तै 100 वटा टास्क भयो भने पनि लगभग इक्विभ्यालेन्ट टु 4 नै हुँदैछ. यस इज डाइरेक्टली प्रोपोर्सनल टु के, हैन. सो एक्जाममा तिमीहरूले हेर्दा चाहिँ एन्सर चेक गर्ने भनेको के त भन्दा यस स्पिड अफ रेसियो के को नजिक नजिक आउनु पर्यो. टास्क धेरै छ भने, कम छ भने त आउँदैन, आधै जति घट्ला, हैन. स्टेज 4 वटा स्टेज छ भने 2 आउला अथवा 1 आउला. थोरै टास्क भइदियो भने, धेरै टास्क भइदियो भने इट इज प्रोपोर्सनल टु, डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ स्टेजेस. स्टेजसँग प्रोपोर्सनल हुन्छ है त. So pipelining is divided into two types. One is arithmetic pipelining, हैन. एउटा चाहिँ arithmetic pipelining हो, अर्को चाहिँ इन्स्ट्रक्सन पाइपलाइनिङ हो. हामी दुईटै हेर्छौँ हैन. 1 by 1 हामी arithmetic pipelining र इन्स्ट्रक्सन पाइपलाइनिङ दुवै हेर्छौँ. दुईटै पाइपलाइनिङको टाइप हो, हैन. जस्तै हाम्रो प्रोसेसरले यो दुईटै पाइपलाइनिङ गरेर नै हामीले क्याल्कुलेसनहरु गरेका छौँ भने, जस्तै हामी कुनै पनि क्याल्कुलेसनतिर गएको छौँ भने त्यसले अर्थमेटिक पाइपलाइनिङ युज गरिरहेको छ. हामी कुनै एप्लिकेसनहरु रन गरिरहेका छौँ भने त्यसले के गरेको छ, इन्स्ट्रक्सन पाइपलाइनिङ युज गरिरहेको छ. दुईटा यसको टाइप हो है. अब हेरौँ अर्थमेटिक पाइपलाइनिङ. फर इम्प्लिमेन्टिङ फ्लोटिङ पोइन्ट अपरेसन एन्ड मल्टिप्लिकेसन अफ फिक्स्ड पोइन्ट नम्बर वी हैव टु युज अर्थमेटिक पाइपलाइनिङ. यो दुईटा कुराको लागि मात्र नभएर फ्लोटिङ पोइन्ट भनेको डेसिमल नम्बरहरुसँग काम गर्दा अथवा चाहिँ फिक्स पोइन्ट भनेको होल नम्बरहरुसँग मल्टिप्लिकेसनको काम गर्दा अर्थमेटिक पाइपलाइनिङ युज गर्छ भनेको छ. यो दुईटासँग मात्र नभई हरेक अर्थमेटिक अपरेसन होस्, हरेक अरु कुनै पनि अपरेसनहरु होस्, हैन, त्यसमा अर्थमेटिक पाइपलाइनिङ युज गरिएको हुन्छ है त. सो यहाँनिर हामी एउटा एक्जाम्पल हेर्छौँ. फर i इज इक्वल टु 1 to 100. सो हामी कुनै टास्क 100 चोटी गर्दैछौँ. सो i इज इक्वल टु 1 to 100 अनि के 100 पटक गर्छौँ रिपिटेडली. के गर्छौँ रिपिटेडली 100 पटकसम्म भन्दा ai मा bi र ci मल्टिप्लाई गरेर di लाई जोड्छौँ है. यो अलिकति यहाँनिर चाहिँ काटियो स्क्रिनशट लिँदा, हैन. bi के छ त भन्दा bi इन्टु ci है प्लस di. ल अब सो पहिलो एउटा दुईटा स्टेज छ यहाँ. एउटा मल्टिप्लाईको स्टेज छ, अर्को एडिसनको स्टेज छ. भनेपछि पहिला के हुन्छ त, हैन, कुनै पनि रुल फलो गर्ने हो भने पहिला मल्टिप्लिकेसन नै हुन्छ. सो पहिला i1 हुँदा के हुन पर्यो, b1 र c1 मल्टिप्लाई हुनु पर्यो. त्यसपछि d1 सँग एडिसन हुन जानु पर्यो. i2 हुन्छ अनि फेरि b2 c2 अनि d2 सँग एडिसन हुन्छ. i3 हुन्छ b3 c3. यसरी कहाँसम्म जानु पर्यो, b100 इन्टु c100 प्लस d100 सम्म जानु पर्यो. ठीक छ. सो पाइपलाइनिङ गर्न मिल्छ, मिल्छ. कसरी मिल्छ त, हामीलाई रिपिटेडली टास्क गर्नु छ 100 चोटी, नम्बर अफ टास्क 100 चोटी छ, 100 छ, मिल्यो. स्टेज दुईटा छ, एउटा मात्रै भएको भए मिल्दैन थियो. यहाँ दुईटा स्टेज छ, एउटा मल्टिप्लाई गर्ने, अर्को एडिसन गरेर ai मा ल्याएर राख्ने. एडिसन गर्छ di सँग र अनि कहाँ ल्याएर राख्छ, ai मा ल्याएर राख्छ. त्यति नै बेला है फेरि एउटै टास्क हो. भनेपछि हामीले यहाँ दिएको अपरेसनलाई दुईटा टास्कमा डिभाइड गर्यौं. एउटा मल्टिप्लिकेसनमा, अर्को एडिसन गरेर ai मा ल्याएर राख्ने. त्यो एउटै हो, त्यसलाई धेरै डिभाइड गर्न पर्दैन, एउटैमा राख्यौं हामीले. ठीक छ. अझै डिभाइड गरियो भने
अझै राम्रो हुन्छ, तर चाहिँ यो एक्जाम्पलमा त्यस्तो गरेको छैन है। सो फर्स्ट स्टेज इज BI into CI, सेकेन्ड स्टेज इज द आउटपुट अफ BI into CI इज एडेड विथ DI and assigned to AI है त। Each operation, multiplication and addition takes 10 nanosecond to complete अरे ल, भनेपछि मल्टिप्लाई गर्न पनि 10 nanosecond लाग्ने रहेछ, अनि एडिसन गर्न पनि 10 nanosecond लाग्ने रहेछ भनेपछि मलाई A1 निकाल्नु छ भने कति लाग्ने रहेछ, 20 nanosecond लाग्यो। B1 निकाल्नु छ भने 20 nanosecond लाग्यो। C1 निकाल्नु छ भने के अरे A1 अनि A2 निकाल्नु छ भने सरी है, A1 निकाल्नु छ भने 10 र 10 20 nanosecond लाग्यो। A2 निकाल्नु छ भने नि 20 nanosecond लाग्यो। A3 गरेर A100 सम्म जाँदा हामीलाई कति लाग्यो त भन्दा 100 into 20 लाग्यो हैन, अहिलेको जस्तै। सो 100 into 20 भनेको 2000 nanosecond लाग्ने रहेछ यदि हामीले पाइपलाइनिङ गरेनौँ भने। विदाउट पाइपलाइनिङ नगरिकन हामीले यदि काम गर्यौं भने कति समय लाग्ने रहेछ त भन्दा 2000 nanosecond लाग्ने रहेछ है। क्वेशन यो राम्रोसँग हेर, यो माथि एक्जाम्पल हैन। सो अब नन पाइपलाइन प्रोसेसरलाई 2000 nanosecond लाग्ने रहेछ। सो हाम्रो टास्क के हो त भन्दा पाइपलाइनिङ गर्दा कति लाग्छ हैन, अब्भियसली कम लाग्न पर्यो। र पाइपलाइनिङ गर्न मिल्छ मैले भने किन भन्दा दुईटा स्टेज छ, टास्क पनि हाम्रो के छ, रिपिटेड टास्क 100 पटक छ है त ल। बट अ पाइपलाइन प्रोसेसर क्यान परफर्म एबोभ अपरेसन इन 2 स्टेज। सो मैले अघि भनिहालेँ, इन फर्स्ट स्टेज वी परफर्म मल्टिप्लिकेसन, इन द सेकेन्ड स्टेज वी परफर्म द एडिसन एन्ड एसाइन द रिजल्ट है। सो प्रोडक्ट B र I र CI डायग्राम हेरौँ कस्तो हुने रहेछ। BI र CI लाई प्रोडक्ट गर्छौँ, BI into CI आउँछ। सो देयर इज अ रजिस्टर अर ल्याच भनेको फ्लिप फ्लप हो, रजिस्टर भनेको नि फ्लिप फ्लपबाटै बनियो हैन। यहाँ ल्याच फ्लिप फ्लप रजिस्टर जे राखे पनि पाइन्छ है, डोन्ट बी कन्फ्युज्ड। सो द्याट इज एक्टिभेटेड बाइ द क्लक हैन। सो अघिको हामीले रजिस्टर राखेको थियौँ नि त अघि त, सो कन्फ्युज नहुने हैन, घोकेर बस्न परेन के। र तिमीलाई रजिस्टर युज गर्न छ रजिस्टर युज गर, ल्याच युज गर्न ल्याच युज गर, फ्लिप फ्लप युज गर्नलाई फ्लिप फ्लप युज गर हैन। अगाडिको क्वेसनमा चाहिँ रजिस्टर भनेर घोक्नी, पछाडि क्वेसनमा ल्याच भनेर घोक्नु पर्दैन। स्टोर गर्नको लागि हो, तिमीलाई ल्याच फ्लिप फ्लप र रजिस्टर जुनै राखे पनि पाउँछौ है। क्लक चाहियो, त्यसपछि योबाट आएको रिजल्ट हैन। अब यहाँ किन राखिन्छ बफर अथवा यो मेमोरी भन्ने कुरा मैले अघि नै भनिसकेको छु। DI राखियो, DI लाई पनि सुरुमा बफर गरेर राखेको छ हैन। सो त्यसपछि यहाँनिर दुईटै आयो, दुईटै आइसकेपछि सम गर्नु पर्यो, DI अनि यसको आउटपुट सम गर्यो, सम गरेर फेरि त्यसलाई स्टोर गर्यो, किन भन्दा AI मा पठाउनु पर्छ, त्यसले स्टोर गर्यो। सो दिस इज द ब्लक डायग्राम showing the 2 stage for the above example। यो एक्जाम्पलको लागि हैन, यो एक्जाम्पल जुन हामी यो एक्जाम्पल हेर्दै छौं, यो एक्जाम्पलको लागि यो डायग्राम चाहिँ बनायौं हामीले, दुईटा स्टेज है। स्टेज 1 मल्टिप्लिकेसन, स्टेज 2 एडिसन हैन। सो लेट अस सी हाउ पाइपलाइनिङ वर्क। यो स्टेज दुईटा स्टेजको अर्थमेटिक पाइपलाइनिङले कसरी काम गर्छ है त। सो इन पाइपलाइनिङ ड्युरिङ फर्स्ट 10 nanosecond, पहिलो 10 nanosecondमा म्युट गर है, म्युट अनि श्रेष्ठ। पहिलो 10 nanosecondमा B1 र C1 क्याल्कुलेट हुन्छ यहाँ हैन। 1 बाट सुरु गरिदियो नि त, 1 बाट 100 सम्म B1 र C1 क्याल्कुलेट हुन्छ 10 nanosecondमा। दोस्रो 10 nanosecondमा त्यो B1 र C1 त्यसै गरी D1 सँग जोडिन्छ, सिद्धियो है काम हाम्रो। D1 सँग जोडेपछि एसाइन अटोमेटिकली एसाइन हुन्छ है। भनेपछि A1 आउनको लागि 20 nanosecond लाग्यो हैन। तर हेर है पाइपलाइनिङमा कसरी काम गर्छ। पहिलो 10 nanosecondमा B1 र C1 यहाँबाट आयो, प्रोडक्ट भएर आयो, अनि दोस्रो 10 nanosecondमा D1 सँग एडिसन भयो। त्यो दोस्रो 10 nanosecond छ नि, त्यो एडिसन हुने बेलामा यहाँ B2 र C2 चाहिँ मल्टिप्लाई भइरहेको हुन्छ के। सो द्याट इज पाइपलाइनिङ हैन, ठीक छ हैन। तेस्रो 10 nanosecondमा के हुन्छ त भन्दा यो B2 र C2 चाहिँ यहाँ D2 सँग एडिसन भइरहेको बेलामा तेस्रो 10 nanosecondमा त्यहाँ के आउँछ, B3 र C3 आउँछ, यहाँ प्रोडक्ट भइरहेको हुन्छ। फेरि यता आउँदा यो एडिसन हुने बेला अर्को आउँछ। यसरी गर्दै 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 जाँदा हामीले यो इक्वेसन लाएर हेर्यौं भने अब अटोमेटिकली हामीलाई एन्सर आउँछ। किनभने यहाँ त यहाँ 100 चोटि त અહીં पो 6 वटा मात्रै थियो, यहाँ पो 6 वटा थियो र पो यो एक्जाम्पलमा पो 6 वटा टास्क थियो र पो
हिसाब गरेर निकाल्यौँ। यहाँ पनि 100 अडार भएको भए त मेरो यहाँ कपीमै अड्थेन होला, यहाँ यो स्क्रिनमै अड्थेन होला हैन। त्यही भएर अब हामीले के गर्नु त भन्दा डाइरेक्ट इक्वेसनमा हाल्यौँ। सो k + n - 1 * tk भनेको एउटा स्टेजमा लाग्ने टाइम 10 न्यानोसेकेन्ड, 99 + 201 101 * 10 1010 न्यानोसेकेन्ड भनेपछि यसरी काम गर्दै जाँदा 1010 न्यानोसेकेन्डमा भ्याइनी रहेछ। तर पाइपलाइनिङ नगरिकन गर्दा कति लाग्ने रहेछ 2000 भनेपछि 2000 लाई 1000 ले डिभाइड गरेपछि कति आयो त भन्दा 2000 लाई 1000 ले डिभाइड गरेपछि कति आयो त भन्दा 2 आयो, लगभग इक्विभ्यालेन्ट टु 2 आयो भनेपछि दुईटा स्टेज थियो, त्यही भएर स्पिड अफ फ्याक्टर पनि लगभग 2 आयो, टास्क धेरै भएको कारणले गर्दा हैन। सो मैले अघि नै भनिसकेको छु। सो त्यही भएर यसरी अर्थमेटिक पाइपलाइनिङ हामीले गर्न सक्छौं है त। एकदम सिम्पल एक्जाम्पल है, एक्जाममा चाहिँ सोधिराखेको हुन्छ। सो यसरी हामीले हेर्यौं। सो अब यहाँनिर पाइपलाइनिङ फ्लोटिङ पोइन्ट, अघि हामीले भन्यौं फ्लोटिङ पोइन्ट डेसिमल नम्बरहरूको लागि पनि एडिसन र सबट्र्याक्सन गर्न सकिन्छ भनेर मैले अघि नै भनिसकेको छु है। ल अब द इनपुट टु फ्लोटिङ पोइन्ट, यो अगाडिको चाहिँ क्लियर भयो होला हैन, अर्थमेटिक पाइपलाइनिङ जुन यो एक्जाम्पलको लागि मैले गराइदिएँ। अब त्यसपछि हामी हेरौँ पाइपलाइनिङ हामीले फ्लोटिङ पोइन्ट एडिसन र सबट्र्याक्सनको लागि कसरी गर्न सक्छौं। ल है, सो फ्लोटिङ पोइन्ट फर के अरे पाइपलाइनिङ फर फ्लोटिङ पोइन्ट एडिसन एन्ड सबट्र्याक्सन भनेको डेसिमल नम्बरको लागि। फ्लोट भनेको के हो डेसिमल, सी तिर पढ्यो होला, सी प्लस प्लस तिर पढ्यो होला हैन। फ्लोट भनेको डेसिमल नम्बरको लागि हो भनेर हैन, डाटा टाइप। सो यहाँ फ्लोटिङ नम्बर भनेको के हो त भन्दा डाटा के अरे डेसिमल नम्बर है त। सो पहिलो कुरा डेसिमल नम्बरलाई कम्प्युटरले कसरी बुझ्छ भन्ने कुरा हेरौँ है त। कम्प्युटरले डेसिमल नम्बरलाई टुक्राएर बुझ्छ, मेन्टिसार र एक्सपोनेन्ट फर्ममा लगेर बुझ्छ। ठीक छ, के गर्छ मेन्टिसार र एक्सपोनेन्ट फर्ममा। त्यही मैले यहाँ एक्जाम्पलहरु लेखिदिएको, यो माथि यहाँ केरेको जस्तो देखिएछ हैन, यो चाहिँ मैले एक्जाम्पल लेखेको यहाँनिर कसरी लेखिन्छ भनेर है त। सो सपोज यु हेभ अ नम्बर 3, यतापट्टि लेखेँ है मैले, यतापट्टि साइडमा तिमीसँग एउटा नम्बर छ 3584.69 है। ल अब यो नम्बर छ, यहाँ डेसिमल नम्बर छ। सो यो डेसिमल फ्लोटिङ पोइन्ट नम्बर हो हैन, कुनै गुन्जाइसै छैन त्यसमा। यो इन्टिजर नम्बर हैन, होल नम्बर हैन, यो डेसिमल नम्बर हो। सो अब यसलाई कम्प्युटरले कसरी बुझ्छ, हामीले बुझ्दा यसरी बुझ्छौं। कम्प्युटरले कसरी बुझ्छ त भन्दा यो डेसिमल पोइन्टलाई अगाडि लिएर जान्छ कम्प्युटरले जहिले पनि 0.358469 भनेको डेसिमल पोइन्ट कतिवटा डिजिट उता गयो 4 वटा, 1 2 3 4 हैन, इन्टु यो डेसिमलमा नम्बरमा आयो, त्यही भएर बेस के हो 10 हैन, 10 को पावर कतिचोटि गयो 4 हो। कम्प्युटरले यसरी बुझ्छ, यो फर्मेटमा बुझ्छ कम्प्युटरले है। सो कम्प्युटरले बुझ्दा अगाडिको नम्बर जुन छ यो, यसलाई हामी भन्छौं मेन्टिसा हैन, MENTISSA मेन्टिसा। यो पछाडिकोलाई, यो पछाडि 10 को पावर, यो त बेस भइहाल्यो डेसिमल नम्बरको बेस, रेडिक्स लजिक सर्किटमा पढ्यो होला, बेस भनेको र रेडिक्स भनेको एउटै हो भनेर। यो माथिको 4 भन्ने जुन छ यो के हो त भन्दा एक्सपोनेन्ट। सो यसलाई भन्छौं हामी एक्सपोनेन्ट। यमलाई डिनोट गर्छौं यमले, एक्सपोनेन्टलाई डिनोट गर्छौं ई ले, बेसलाई डिनोट गर्छौं यार ले। त्यही भएर यम इन्टु आर को पावर ई फर्ममा चाहिँ डेसिमल नम्बरलाई रिप्रेजेन्ट गरिन्छ है कम्प्युटरमा। ठीक छ, ल कम्प्युटरमा त बाइनरीमा भयो भने बाइनरीमा पनि यही हुन्छ, जस्तै 0 1 1 1 यसरी भयो भने अगाडि ल्याएर यसरी नै गर्छ है त। सो यहाँ मैले एक्जाम्पल दिइराखेको छु। ठीक छ, ल अब बाइनरीमा भयो भने कस्तो हुन्छ है। बाइनरीमा भयो भने ठाउँ छैन, मैले यतैतिर यसलाई हटाएर गरिदिन्छु है। ल अब मसँग डेसिमल नम्बर छ सपोज 01011 हैन, कुनै एउटा र्यान्डम नम्बर लिउँ 10.111 छ। ल अब यो कम्प्युटरले बुझ्दा त के गर्नु पर्यो, यसलाई यहाँनिर यता ल्याउनु पर्यो भनेपछि 0.111
1 0 1 1 1 0 1 1 1 इन्टु बेस के हो बाइनरीको 2 2 1 2 3 4 5 6 6 6 हो 6 लाई पनि बाइनरीमै लेख्न पर्यो है 6 भनेको 100 110 हैन लजिक सर्किट पढ्यो होला नि 6 लाई डेसिमललाई बाइनरी यहाँ लैजाँदा 110 हुन्छ भनेर हैन 0 0 0 0 0 1 0 1 0 0 1 1 हैन 1 0 0 1 0 1 1 1 0 दैट इज 6 है सो अब त्यसपछि योलाई यो यसरी लेख्छौं हामीले कम्प्युटरले बुझ्ने भनेको के त भन्दा यही हो यसरी बाइनरीमा यस्तो हुन्छ m इन्टु r को पावर e m इन्टु r को पावर e m भनेको 0.10111011 r भनेको 2 e भनेको 110 ल है त सो मैले फ्लोटिङ पोइन्ट नम्बर के हो भनेर मैले तिमीहरुलाई बुझाइदिए सो अब पाइपलाइनिङ कसरी गरिन्छ त इनपुट टु द फ्लोटिङ पोइन्ट एडर एडिसन र सबट्र्याक्सन गर्नको लागि है pipeline are two normalized floating point binary number so normalize so this is normalized यो normalized floating point number हो हैन so a into 2 को पावर सानो a y is equal to b into 2 को पावर सानो b यो के को फर्ममा लेखे m into r को पावर e को फर्ममा लेखे हैन so ठुलो a र b भनेको मेन्टिसा मेन्टिसालाई r को शब्दमा हामी के भन्छौं फ्र्याक्सन भन्छौं हैन त्यसैगरी a र b भनेको के त भन्दा रेडी के रे एक्सपोनेन्ट सानो a र सानो b भनेको एक्सपोनेन्ट हैन हो यही कुरा यति बुझाउनलाई मैले तिमीलाई अगाडि यत्रो चाहिँ भनेर सिकाइसके द होल अपरेसन इज डिवाइडेड इन्टु 4 सब अपरेसन भनेपछि अब स्टेज बनाउनु पर्यो चारवटा स्टेजमा डिवाइड गरियो यो टोटल एडिसन र सबट्र्याक्सनलाई हामीले चारवटा स्टेजमा डिवाइड गर्यो सो फर्स्ट स्टेज इज कम्पेयर द एक्सपोनेन्ट भनेको यो एक्सपोनेन्टलाई कम्पेयर गर्ने एलाइन द मेन्टिसा भनेको मेन्टिसालाई एलाइन गर्ने भनेको यसरी डेसिमल पोइन्ट चेन्ज गर्ने एड अर सबट्र्याक्ट द मेन्टिसा अनि एडिसन गर्न छ भने एडिसन गर्ने सबट्र्याक्सन गर्न छ भने सबट्र्याक्सन गर्ने अनि नर्मलाइज गर्ने नर्मलाइज भनेको फाइनल रिजल्ट आइसके पनि यस्तै फर्ममा लैजाने है नर्मलाइज गर्ने भनेपछि हाम्रो जुन इन्टिजर नम्बरलाई बाइनरी नम्बरहरु सिम्पल बाइनरी नम्बरलाई मल्टिप्लाई गर्थ्यौ त्यो भन्दा फरक रहेछ फ्लोटिङ पोइन्टमा अझै पाइपलाइनिङमा गर्ने हो भने के रहेछ त भन्दा यो चारवटा स्टेजमा डिवाइड गरेर यसरी गर्न पर्ने रहेछ है त सो दिस इज द डायग्राम है यतातिरबाट एउटा साइडबाट एक्सपोनेन्टलाई इनपुट गर अर्को साइडबाट मेन्टिसालाई इनपुट गर बिकज वी हैव इनपुट मेन्टिसा एन्ड एक्सपोनेन्ट हामीसँग दुईटा इनपुट छ नम्बर दुईटा छ x र y यो x र प्लस y गर्न पर्ने छ x माइनस y गर्नु छ हामीलाई हाम्रो अब काम के हो x प्लस y हैन अनि x माइनस y यो दुईटा काम गर्नु छ केमा गर्नु छ पाइपलाइनिङमा गर्नु छ क्वेशन पनि यहाँ राम्रोसँग हेर पाइपलाइनिङमा गर्नु छ सो बोथ आर डेसिमल नम्बर x and y are decimal number so we divide the decimal number into two parts मेन्टिसा and exponent हैन मेन्टिसा र एक्सपोनेन्ट मा डिवाइड गर्छौं ल यो चारवटा स्टेज बनायौ सो अब हेर एउटा साइडबाट एक्सपोनेन्ट तिमीले फेड गर्यौ अर्को साइडबाट मेन्टिसा फेड गरेका छौ हैन सो फर्स्ट अफ अल कम्पेयर द एक्सपोनेन्ट एक्सपोनेन्टलाई कम्पेयर गरे स्टेज 1 मा एक्सपोनेन्टलाई कम्पेयर गर ठीक छ कम्पेयर गर्ने भनेको के हो कम्पेयर तिमीले केही कुरा कम्पेयर गर्छौ म्याथमेटिकली भने कसरी कम्पेयर गर्छौ म्याक्रोसमा पढ्यौ होला नि CMP भन्ने इन्स्ट्रक्सन CPI भन्ने इन्स्ट्रक्सन हैन कम्पेयर गर्ने नि के हो घटाएर हेर्ने हो जस्तै CPI 30H भन्यो भने तिमीले A को डाटाले यो 30H लाई घटाएर हेर्छ घटाएर हेर्दा रिजल्ट पोजिटिभ आयो भने A ठुलो बन्छ रिजल्ट नेगेटिभ आयो भने 30 ठुलो बन्छ बराबर आयो 0 आयो भने बराबर हो भनेर भन्छ त्यही हो कम्प्यारिजन भनेको हैन म्याथमेटिकली बोल्ने भनेको कम्प्यारिजन त्यही हो है सो अब के गर्न पर्यो त भन्दा A र B लाई हामीले रजिस्टरमा R भनेको रजिस्टर किन राखिन्छ भनेर मैले धेरै भनिसके तिमीहरुलाई सो त्यो एक्सपोनेन्ट बाइ सबट्र्याक्सन गरेर डिफरेन्स हेर है डिफरेन्स हेरेर मैले અહીં भनेका कुराहरु हेरेर मेन्टिसालाई एलाइन गर्नु पर्यो ठीक छ त्यसपछि सेकेन्ड स्टेजमा के गर्नु पर्यो भन्दा एक्सपोनेन्ट चुज गर्नु पर्यो ल हेरे एक्सपोनेन्ट चुज द एक्सपोनेन्ट हामीले हेर्न पर्यो हैन कुन एक्सपोनेन्ट लिने भन्ने कुरा यो डिफरेन्सबाट थाहा हुन्छ जुन ठुलो छ एक्सपोनेन्ट जुन ठुलो छ त्यही नै लिने हो कुरा बुझ है जस्तै हामीले 4 डिजिट को नम्बर हुन्छ 0 के रे 1110 छ अर्को नम्बर चाहिँ 11 छ भने यसलाई 11 लाई पनि हामीले अगाडि 00 थपेर 4 बिट के ठुलो बनाउँछौ नि त्यस्तै यहाँ पनि अब के छ भन्दा जसको एक्सपोनेन्ट ठुलो छ त्यही एक्सपोनेन्ट चुज गर्ने हो है त थर्ड स्टेजमा गएर हामीले के गर्ने त भन्दा अब सबट्र्याक्ट गर्न पर्यो यो एक्सपोनेन्ट हेरेर यो डिफरेन्स हेरेर मेन्टिसालाई एलाइन गर्न पर्यो
बराबर बनाउनु पर्यो के कसरी बराबर बनाउनु पर्यो भने दुईटैको एक्सपोनेन्ट बराबर बनाउनु पर्यो ए र बी बराबर बनाउनु पर्यो यदि दुईटाको एक्सपोनेन्ट बराबर छैन भने हामीले एडिसन गर्न पनि मिल्दैन सबट्र्याक्सन गर्न पनि मिल्दैन है त्यसपछि एक्सपोनेन्ट चुज गरेर यसलाई मेन्टिस एलाइन गर्यो मेन्टिस एलाइन गरिसकेपछि अब दुईटाको बराबर भएपछि एडिसन गर्न पनि पायौँ सबट्र्याक्सन गर्न पनि पायौँ हैन एडिसन गर अथवा सबट्र्याक्सन गर मेन्टिसालाई है सबट्र्याक्ट गर्ने भनेको के हो फेरि मेन्टिसा सबट्र्याक्ट गर्ने हो यो त बराबर आइसक्यो यो त अब रिजल्टमा यही नै हुन्छ हैन अब यो दुईटालाई सबट्र्याक्सन गर्न पर्यो ए ले बीलाई घटाउनु पर्यो अथवा ए ले बी सँग जोड्नु पर्यो अनि लास्टमा आएर के गर्नु पर्यो भन्दा नर्मलाइज गर्नु पर्यो हैन नर्मलाइज गर्ने भनेको के हो भन्दा एक्सपोनेन्टलाई एडजस्ट गर्ने ठीक छ यसरी हामीले चारवटा स्टेजमा काम गर्न सक्छौं है यसरी नम्बर अफ प्यारलली काम गर्दै जान्छ है अब यहाँनिर टास्क त कति छ नि एउटा छ दुईटा छ तीनटा छ चारवटा छ पाँचवटा छ छवटा छ तर छवटा कामलाई चारवटा स्टेजमै हामीले अम्कायौं ठीक छ ल अब यहाँनिर चाहिँ प्र्याक्टिकल्ली मैले भनेको कुरालाई म्याथमेटिकल्ली प्र्याक्टिकल्ली देखाएको छ सपोज मैले x भनेको 0.9504 इन्टु 10 को पावर 3 भनेर युज गरे y भनेको 0.8200 इन्टु 10 को पावर 2 भने है त अब एक्सपोनेन्टलाई सबट्र्याक्ट गर्नु पर्यो 3 छ यसको एक्सपोनेन्ट यसको 2 छ 3 ले 2 लाई घटाउँदा 1 आयो भनेपछि 3 ठुलो रहेछ भन्ने भयो त्यही भएर हामीले कुन एक्सपोनेन्टले चुज गर्न पर्यो 3 लाई चुज गर्न पर्यो भनेको हाम्रो अब फाइनल रिजल्टको एक्सपोनेन्ट कति हुन पर्यो 3 हुन पर्यो भन्ने कुरा हो के हैन पोजिटिभ आयो नि त्यहाँ है त्यही भएर 3 ठुलो भन्ने कुरा थाहा भयो अब त्यो बराबर बनाउनु पर्यो एडजस्ट गर्नु पर्यो हैन एलाइन गर्नु पर्यो मेन्टिस एलाइन गर्नु पर्यो त्यही भएर दुईटालाई 3 बनाउनको लागि के गर्नु पर्यो सेकेन्ड जुन थियो नि यहाँ 0. यहाँनिर मैले 0 थप्दिने भने इन्टु 10 को पावर 3 गर्नु र 0.8200 इन्टु 10 को पावर 2 गर्नु एउटै हुन्छ क्याल्कुलेटरमा हानेर हेर है त 0.8200 इन्टु 10 को पावर 2 र 0.08200 इन्टु 10 को पावर 3 गर्नु के हो त एउटै हो कि अब बराबर बनाइयो नि मेन्टिसा एलाइन गर्ने भनेको यो हो बराबर बनाउनु पर्यो बराबर बनाउँदा पनि ठुलो जुन छ त्यही अनुसार बनाउनु पर्यो ठुलो अनुसार बनाउनु पर्यो है अब हामीले यो दुईटालाई घटाउन सकियो अथवा सबट्र्याक्ट गर्न सकियो ल है अब एडिसन गरेको छ यहाँ सबट्र्याक्सन गरेको छैन एडिसन मात्रै गरेको छ तिमीले कुनै गर्न सक्छौ 0.9504 प्लस 0.0820 गर्यो हैन त्यो गरेपछि कति आयो 1.024 इन्टु 10 को पावर 3 छ 10 को पावर 3 नै आयो सिद्धियो कति सजिलो छ लाग्यो अब नर्मलाइज गर्नु पर्यो फेरि 0 पोइन्टमा लैजानु पर्यो हैन सो 1.023 अनि यो पोइन्टलाई यहाँ ल्यायो भनेपछि 0.10324 इन्टु एकचोटी मात्र लयो नि त त्यही भएर एउटा 10 को पावर 1 मात्रै भयो यहाँ भनेर 10 को पावर 3 प्लस 1 गर्दा 10 को पावर 4 है एक डिजिट मात्रै उता लग्यो नि त मैले नर्मलाइज गर्दा सो यसरी चाहिँ पाइपलाइनिङ एडिसन पाइपलाइनिङ सबट्र्याक्सन फ्लोटिङ पोइन्ट एडिसन र फ्लोटिङ पोइन्ट सबट्र्याक्सन गर्छ है त फ्लोटिङ पोइन्ट एडिसन र फ्लोटिङ पोइन्ट सबट्र्याक्सन यसरी गर्छ पाइपलाइनिङमा है ल यति नै यो चाहिँ पाइपलाइनिङको भयो हैन सो अब हेरौँ यो अर्थमेटिक पाइपलाइनिङ सिद्धियो है अर्थमेटिक पाइपलाइनिङमा हामीले एउटा यो 4 स्टेज वाला हेर्यौं हैन 4 स्टेज हैन यो 2 स्टेज वाला हैन 100 वटा टास्क भएको अनि त्यसपछि अर्को यो फ्लोटिङ पोइन्ट एडिसन र सबट्र्याक्सन है त ल सो अब हेर्यौं अब अर्को पाइपलाइनिङको टाइप भनेको के हो त भन्दा इन्स्ट्रक्सन पाइपलाइनिङ है सब त्यसै गरी इन्स्ट्रक्सनलाई पनि हामीले के गर्न सक्छौं त भन्दा पाइपलाइनिङ गर्न सक्छौं पाइपलाइनिङ भनेको प्यारलली प्रोसेस गर्न सक्छौं बाइ डिभाइडिङ इन्टु नम्बर अफ स्टेज सो इन्स्ट्रक्सनको डिफल्ट स्टेज भनेको फेच डिकोड र एक्जिक्युट जहिले नि यो तीनटा मात्रै हुन्छ भन्ने छैन है फेरि यो भन्दा बढी पनि हुन सक्छ है चारवटा पनि हुन सक्छ अब जस्तै फेच छ डिकोड छ एक्जिक्युट छ यो तीनटा स्टेज वाला भयो हैन अब यसलाई मैले चारवटा बनाउन सक्छु जस्तै मैले सुरुमा पढाउने बेला चाहिँ मलाई 10 वटा पनि देखाएको थिए नि हैन जस्तै मैले अब यसलाई के पनि गर्न सक्छु भन्दा फेज इन्स्ट्रक्सन हैन डिकोड इन्स्ट्रक्सन अनि मैले फेच अपरेन्ड भनेर राखेर थपेर चारवटा वाला बनाउन पनि सक्छु अनि एक्जिक्युट यो कतिवटा वाला भयो चारवटा एक्जाममा नझुकिने के एक्जाममा चाहिँ 3 भन्यो भने यो गर्ने 4 भन्यो भने यो गर्ने है अब त्यसपछि मैले यसलाई फेज इन्स्ट्रक्सन हैन
6 वटा बनाउन पनि सक्छु डिकोड इन्स्ट्रक्सन हैन हैन अनि यहाँ क्याल्कुलेट एड्रेस अफ अपरेन्ड फेच अपरेन्ड हैन एक्जिक्युट अनि राइट द रिजल्ट इन द मेमोरी 1 2 3 4 5 6 यी 6 वटा स्टेज पनि बनाउन सक्छु 10 वटा त मैले अस्ति नै इन्स्ट्रक्सन साइकल स्टेट डायग्राममा बनाइदिएको छु हेर सो तिमीहरुलाई एक्जाममा 3 मात्रै हैन 4 पनि 6 पनि 10 पनि जतिको पनि सोध्न सक्छ एक्जाममा त्यो के लाग्छ भनेर आफैले त्यसलाई बनाउने हो हैन 3 भन्यो नि फेज डिकोड एक्जिक्युट 4 भन्यो नि फेज इन्स्ट्रक्सन डिकोड इन्स्ट्रक्सन फेज अपरेन्ड एक्जिक्युट 6 भन्यो नि फेज इन्स्ट्रक्सन डिकोड इन्स्ट्रक्सन क्याल्कुलेट द एड्रेस अफ अपरेन्ड फेज अपरेन्ड एक्जिक्युट अनि राइट द रिजल्ट टु द मेमोरी यसरी हामीले जतिवटा स्टेज पनि बनाउन सकिन्छ है अब हेरौं द टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्जिक्युसन अफ एन इन्स्ट्रक्सन साइकल यो त मैले अगाडि पढाइसके यो सबै काम गरेपछि इन्स्ट्रक्सन एक्जिक्युसन कम्प्लिट एक्जिक्युसन हुन्छ प्रोसेसिङ हुन्छ त्यो समयलाई हामी इन्स्ट्रक्सन साइकल भन्छौं हैन सो साइकल किन भन्ने त भन्दा एउटा इन्स्ट्रक्सन भएपछि अर्को इन्स्ट्रक्सनले पनि त्यही काम गर्छ त्यही साइकल भन्छौं अनि रिपिटेडली गर्न पर्ने रहेछ नि त एउटै काम भनेपछि यसलाई पनि पाइपलाइनिङ गर्न सकियो के है सो लेट अस कन्सिडर 4 स्टेज इन्स्ट्रक्सन पाइपलाइनिङ यहाँ 4 वटा रहेछ ल हेर एफआई फेज इन्स्ट्रक्सन डिकोड एड्रेस फेज अपरेन्ड अनि एक्जिक्युट हैन फेज इन्स्ट्रक्सन डिकोड एड्रेस हैन फेज अपरेन्ड अनि एक्जिक्युट 4 वटामा डिभाइड गरेको रहेछ है स्टेज 1 फेज द इन्स्ट्रक्सन फ्रम मेमोरी स्टेज 2 डिकोड द इन्स्ट्रक्सन एन्ड क्याल्कुलेट द इफेक्टिभ एड्रेस स्टेज 3 फेज द अपरेन्ड फ्रम मेमोरी हैन स्टेज 2 लाई दुईटा टुक्राउन पनि पाइयो के हेर न डिकोड इन्स्ट्रक्सन र क्याल्कुलेट द इफेक्टिभ एड्रेस भनेको एकै ठाउँ राखिदिएको छ नि त हैन मैले यहाँ यो 6th वालामा मैले छुट्टाइदिएको छु हेरे है 4 वटा मात्रै गर्नलाई सो त्यसलाई नै फ्लो चार्टमा देखाएको छ नर्मल इन्स्ट्रक्सन भयो भने हरेक स्टेजमा काम गरेछ सजिलै तरिकाले गर्दै जान्छ तर ब्रान्च इन्स्ट्रक्सन आइदियो भने ल हेर त ब्रान्च इन्स्ट्रक्सन आइदियो भने के हुन्छ भन्दा फेरि हामीले पाइपलाइनिङ गर्न पाउँदैनौं कन्टिन्युअसली पाइपलाइनिङ गर्न पाउँदैनौं ब्रान्च गरेर अर्कै एड्रेसमा जान पर्ने भएको कारणले गर्दा पाइपलाइनिङलाई डिस्टर्ब गर्छ ब्रान्च इन्स्ट्रक्सन सो व्हेनेभर प्रोग्राम कन्सिस्ट अफ नम्बर अफ ब्रान्च इन्स्ट्रक्सन धेरै भइदियो भने के हुन्छ त भन्दा हाम्रो पाइपलाइनिङको परफर्मेन्स घट्दै जान्छ है सो अब यहाँ ब्रान्च इन्स्ट्रक्सन आइदियो भने अपडेट पीसी भनेको प्रोग्राम काउन्टरलाई अपडेट गर्नु भनेको ब्रान्च भएर जाने इन्स्ट्रक्सनको एड्रेस प्रोग्राम काउन्टरमा राख्छ त्यो गर्न लागेको काम चाहिँ खाली गरिदिन्छ पाइपलाई इम्प्टी गरिदिन्छ अनि हामीले गरेको अगाडि आएको रिजल्टहरु सबै हटाइदिन्छ फेरि सुरुबाट काम गर्छ फेरि त्यो एड्रेसमा गएर काम गर्न सुरु गर्छ है यदि ब्रान्च इन्स्ट्रक्सन हैन भने डिकोड गर्यो अपरेन्ड फेज गर्यो एक्जिक्युट गर्यो फाइनल्ली लास्टमा जहिले पनि इन्टरप्ट चेक गर्छ इन्टरप्ट चेक गर्दा इन्टरप्ट छ भने इन्टरप्टलाई सर्भिस गर्छ अनि फेरि नयाँ एड्रेसमा जान्छ इन्टरप्ट छैन भने फेरि अर्को इन्स्ट्रक्सनको एड्रेसमा जान्छ सो यसरी 4 वटा स्टेज वाला इन्स्ट्रक्सनलाई देखाइयो हामीले है एक्जाममा 3टा 4 वटा 6 वटा 8 वटा जति पनि सोध्न सक्छ है त सो अघिको जस्तै इन्स्ट्रक्सन पाइपलाइनिङलाई पनि हामीले टाइमिङ डायग्रामले देखायौं स्पेस टाइम डायग्रामले देखायौं हैन एसटी डायग्राम अब स्पेस भनेतिर इन्स्ट्रक्सन राख्छौं यो साइडमा इन्स्ट्रक्सन राख्छौं र टाइम भनेतिर टाइमलाई राख्छौं 1 2 3 4 भनेर यो टाइम इन्स्ट्रक्सन 1 इन्स्ट्रक्सन 2 इन्स्ट्रक्सन 3 इन्स्ट्रक्सन 4 इन्स्ट्रक्सन 5 भनेर यता इन्स्ट्रक्सन हैन सो फेज इन्स्ट्रक्सन डिकोड एड्रेस फेज अपरेन्ड एक्जिक्युट 4 वटा स्टेज छ अब हेर इन्स्ट्रक्सन 1 पठाइयो हामीले यहाँ हैन फर्स्ट युनिट टाइममा ठीक छ हैन सेकेन्डमा जाने बेलामा इन्स्ट्रक्सन 1 चाहिँ सेकेन्ड टाइममा जाने बेला डिकोड गर्न जाने बेलामा त्यही समयमा हामीले के गर्यो इन्स्ट्रक्सन 2 लाई फेज गर्न पठायौं है पहिला इन्स्ट्रक्सन फेज गर्यो त्यसलाई डिकोड गर्न जाने बेलामा त्यही समयमा दोस्रो सेकेन्डमै के गरियो इन्स्ट्रक्सन 2 लाई फेज गर्न पठाइयो हैन त्यसपछि इन्स्ट्रक्सन 1 तेस्रो सेकेन्डमा गएर अपरेन्ड फेज गर्छ त्यतिबेला के गरियो त भन्दा यो दोस्रो इन्स्ट्रक्सनलाई डिकोड गरियो तेस्रो इन्स्ट्रक्सनलाई फेज गरियो हैन यसरी गर्दै जान पर्यो तर ब्रान्च इन्स्ट्रक्सन आइदियो भने के हुने रहेछ त भन्दा ब्रान्च इन्स्ट्रक्सन आइदियो भने अब हामीले पाइपलाइनिङ गर्न मिल्दैन हामी यहाँनिर नर्मल्ली गर्यो भने यसरी जान्छौं मैले यहाँ एफआई भनेर यसरी देखाएको छु नि तर ब्रान्च इन्स्ट्रक्सन आइदियो भने के हुन्छ यहाँबाट सुरु नगरिकिन यो ठाउँबाट सुरु नगरिकिन के हुन्छ यो एक्जिक्युसन भइरहिन्जेलसम्म हामी कुर्न पर्छ हैन
त्यसपछि बल्ल हामी यहाँनिर गएर स्टार्ट गर्न पाउँछौँ है त। यसरी यहाँनिर के हुन्छ भन्दा खाली जान्छ यो स्लटहरू खाली जानु भन्नुको अर्थ के त भन्दा टाइम चाहिँ डिले हुन्छ। सो ब्रान्च इन्स्ट्रक्सन इज हार्मफुल फर पाइपलाइनिङ प्रोसेसर। यति कुरा चाहिँ बुझ्न पर्यो है त। ल सो यही कुरा मैले यहाँ भनेको कुरा मैले यहाँनिर थ्योरीमा भनिदिएको छु है त। यो अघि नै हामीले उसको लागि पढे जस्तै हो, के अरे अघि हामीले अर्थमेटिकको लागि गरेको थियौँ नि, त्यसरी नै इन्स्ट्रक्सनको लागि हो। यो अरू केही पनि छैन। एउटा इन्स्ट्रक्सन फेज गर्न जाँदा डिकोड गर्न जाँदा अर्को फेज आउँछ, त्यो एक्जिक्युट गर्न जाँदा अर्को फेरि अगाडिको स्टेजमा आउँछ। यसरी गर्दै गर्दै ओभरल्याप हुँदै जाने हो है त। ल आज हामी यति नै गर्छौँ है। सो आज हामी यति नै गर्छौँ। यो यहाँसम्म पढ्यो हामीले होइन इन्स्ट्रक्सन पाइपलाइनिङको। अब त्यसपछि हाम्रो यो नेक्स्ट क्लासमा हामी यो कन्फ्लिक्टहरू हजार्डहरू यो एकदम धेरै छ अझै होइन। सो अहिलेसम्म हामीले फाइदा मात्रै हेऱ्यौँ पाइपलाइनिङको, बेफाइदा पनि छ पाइपलाइनिङमा। जस्तै ब्रान्च इन्स्ट्रक्सन आउँदै बेफाइदा भयो नि त। ब्रान्च इन्स्ट्रक्सन आउँदै के हुने रहेछ, बेफाइदा हुने रहेछ भनेर हामीले पढ्यौँ नि होइन। डिले गरिदियो नि त, चाहिँ पाइपलाइनिङलाई असर गर्यो नि त। डिले गर्ने बित्तिकै के भयो, पाइपलाइनिङलाई असर गर्यो, टाइम बढी लाग्ने भयो। टाइम बढी लाग्ने भएपछि पाइपलाइनिङमा के फाइदा भयो त, फाइदै भएन होइन। सो त्यही भएर अरू प्रब्लम पनि के छ त नि पाइपलाइनिङमा भनेर हामी नेक्स्ट क्लासबाट हेर्छौँ। ल केही क्वेसन छ भने सोध, नत्र आज हामी यति नै गर्छौँ।